नमस्कार, स्वागत छ canada-nepal.com मा। म छु मोनिका सिंह। तपाईं हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल हुनुहुन्छ। हामीले क्यानाडा नेपालको स्टुडियोबाट उहाँलाई जुम मार्फत जोड्ने प्रयत्न गरेका छौं। अहिले भएको देशको राजनीतिक अवस्था र केही समय अगाडि माओवादी केन्द्रले लिएको आफ्नो अफिसियल तरिकाले औपचारिक रूपले समर्थन फिर्ता लिएको विषयमा कुराकानी गर्नेछौँ र अब आउने 27 गतेको लागि चाहिँ कसरी माओवादी केन्द्रका नेताहरू तयार हुनुहुन्छ, के कस्ता गतिविधिबाट अब माओवादी केन्द्र अगाडि बढ्छ भन्ने समग्र समसामयिक विषयलाई जोड्ने प्रयत्न गरेका छौँ। क्यानाडा नेपालको स्टुडियोबाट उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सरलाई canada-nepal.com मा। धन्यवाद छ यहाँलाई पनि, धेरै धेरै नमस्ते छ। आरामै हुनुहुन्छ? कोभिडको बेला छ, कसरी बसिरहनु भएको छ? आरामै छु। यतिका दिनसम्म चाहिँ आफ्नो समर्थन फिर्ता नलिने, अहिले 81 प्रधानमन्त्रीज्यूले 27 गते म विश्वासको मत लिन्छु भनिसकेपछि समर्थन फिर्ता लिनुको कारण चाहिँ के हो सर? यस्तो हतारमा चाहिँ किन यत्रो दिन समयसम्म नलिएर अहिले 81 चाहिँ समर्थन फिर्ता लिनुको कारण? यो हाम्रो संविधानको धारा 76 मा सरकारको अवस्था, सरकार गठन, सरकार विघटनको प्रसङ्ग छ। धारा 76 अन्तर्गतको उपधारा 2 को यो अहिलेको बहालवाला सरकार मानिएको छ। हामीले विश्वासको मत फिर्ता लिँदा बित्तिकै धारा 76 को 3 मा प्रवेश गर्ने भएको हुँदाखेरि हामीले अरू विभिन्न पार्टीहरूसँग छलफल गरेर सम्भव भएसम्म अविश्वासको प्रस्तावसँगै धारा 76 को 2 अनुरूपकै सरकार बनाउने प्रक्रियामा अगाडि बढौँ र त्यसै अनुरूप हामीले दिएको विश्वासको मत पनि फिर्ता लिने कुरा गर्नेछौँ भनेका थियौँ र त्यही अनुरूप हामीले वातावरण बन्दै गएको र अधिवेशन पनि बोलाइएको हुँदाखेरि छिटो र हतारमा गरिएको होइन कि निकै ढिलो निकै पछि हामीले दिएको विश्वासको मतलाई फिर्ता लिएका छौँ। हजुर, छिटो त अवश्य पनि गर्नु भएको होइन, तर प्रधानमन्त्रीज्यूले चाहिँ म विश्वासको मत लिन्छु भनेपछि चाहिँ तपाईँहरूले समर्थन लिएको जस्तो देखियो। यो किन प्रधानमन्त्रीज्यूको भनेर या केपी ओली प्रधानमन्त्रीजीको साथ समर्थन जुन एउटा क्रेज छ जनताप्रतिको, त्यसलाई चाहिँ कमजोर बनाउनलाई लास्ट आवरमा आएर चाहिँ अन्तिम चरणमा माओवादी केन्द्रले आफ्नो समर्थन फिर्ता लिए पनि भन्छ नि सर, त्यही कारणले नै हो कि अन्य केही कारणले पनि हो सर? या लिन समय लाग्यो त्यो गर्दै जाँदाखेरि, मिलाउँदै जाँदाखेरि चाहिँ? अब यो यहाँले भन्नुभयो जस्तै हामी एउटै पार्टीमा थियौँ, निकै उत्साहजनक प्रकारले दुईटा पार्टीको बीचमा एकता भएर उहाँलाई केन्द्रको अध्यक्ष प्रधानमन्त्री समेत हामीले पनि समर्थन गरेर अगाडि बढ्यौँ। सबै प्रदेशका प्रदेश सरकारहरू पनि दुईटा पार्टीको संयुक्त रूपमा प्राप्त गरेको मतका आधारमा गठन भएर अगाडि बढे। तर दुर्भाग्य यहाँले भने जस्तै उहाँको क्रेज, उहाँको व्यक्तित्व, उहाँको कहीँ न कहीँ आफूले प्राप्त गरेको जनमतको चाहिँ व्यवस्थापन प्रतिको जिम्मेवारी भएको भएदेखि यो प्राप्त भएको मतलाई व्यवस्थापन गर्ने, आफ्नो पार्टीलाई व्यवस्थापन गर्ने, आफ्नो पार्टीका नेताहरूका कुराहरूलाई सुनेर गम्भीरतापूर्वक सम्हालेर लिएर जाने, प्रदेश सरकारलाई सम्हाल्ने, संविधान कानुन पद्धति प्रणालीलाई सम्हाल्न सकेको भएदेखि यहाँले भने जस्तै क्रेज बढेर जान्थ्यो। तर केही पनि नसकेको, आफ्नो दल पनि सम्हाल्न नसकेको, प्रदेश सरकारहरू पनि सम्हाल्न नसकेको, संविधान पद्धति र प्रणाली पनि सम्हाल्न नसकेको, यतिसम्म कि अदालतले फैसला गरिसकेपछि आफ्नै पार्टीमा फर्केका निकै सिनियर नेताहरूलाई पनि गम्भीरतापूर्वक सम्हाल्न नसकेको पृष्ठभूमि हामीले देखिराखेका छौँ। त्यसकारणले अब थप उहाँबाट यो देशले विकास, समृद्धि, सुशासन, संविधानको रक्षा, हिजो प्राप्त गरेका आन्दोलनको उपलब्धिहरू, कोभिडको प्रभावबाट आक्रान्त भएको नेपालले निकास पाउँछ जस्तो हामीलाई लागेन। त्यस कारणले विश्वासको मत हामीले फिर्ता लिएका हौँ। हजुर सर, अविश्वासको प्रस्ताव दर्ता गर्दा तपाईँहरूले चाहिँ अब भनौँ न आफ्नो पक्षको प्रधानमन्त्री चाहिँ कसलाई उम्याउनुहुन्छ सर? के छ प्लान, के गर्नु भएको छ? के सल्लाह त भयो होला नि यत्रो कुरा भनिसक्दाखेरि? अब हाम्रो पक्षबाट चाहिँ प्रधानमन्त्रीको उम्मेदवार यसले दिने भन्ने केही त छ होला नि सर? कसलाई उम्याउने चाहिँ तयारीमा छ? अब त समय पनि कम छ। अब स्वाभाविक रूपमा सदनमा प्रतिनिधित्व गर्ने पार्टीहरूको जुन प्रकारको हैसियत छ त्यही हैसियतलाई लोकतान्त्रिक मूल्य मान्यता अनुरूप हामीले मान्नुपर्ने हुन्छ। त्यसो गर्दा नेकपा एमाले पछिको दोस्रो ठुलो दल र प्रतिपक्षमा रहेको नेपाली कांग्रेस छ, त्यसपछि हामी छौँ, त्यसपछि जनता समाजवादी पार्टी छ। नेकपा एमाले सरकारमा रहेको र एमालेकै तर्फबाट प्रधानमन्त्रीहरूले रहनु भएको हुँदाखेरि उहाँलाई अविश्वास प्रस्ताव दर्ता गरेर हटाउनको निम्ति यी तीन दलको बीचमा सहमति हामी खोज्छौं
जुन व्यक्तिको नाममा प्रधानमन्त्री सहमति हुन्छ त्यही व्यक्तिलाई अगाडि सारेर अविश्वास प्रस्ताव दर्ता गर्ने प्रक्रियामा हामी अगाडि बढ्छौँ। अहिलेसम्म पनि टुङ्गिसकेका छैन सर, कसले चाहिँ गर्ने भनेर ठ्याक्कै कोबाट चाहिँ हुने भन्ने चाहिँ छैन अहिलेसम्म पनि। अब त झट्टै 3-4 दिनको मात्र समय बाँकी छ। हाम्रो दलको तर्फबाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नुहोस् भनेर हामीले भनेका छौँ। हाम्रो पार्टी आफै इच्छुक छैन। अहिले हामीले निकास दिनको निम्ति पहल गरेका छौँ। हामी अहिलेको सरकारको नेतृत्व गरेको एमाले प्रति पनि कुनै त्यस्तो पूर्वाग्रह त राख्थेनौँ, तर व्यक्तिगत हिसाबले प्रधानमन्त्रीले जसरी सम्हालेर लिएर जान सक्नु पर्थ्यो, राज्य राष्ट्र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूलाई सम्हाल्ने, सबैलाई कहीँ न कहीँ चाहिँ सहानुभूतिमा लिने र राष्ट्र सामु उपस्थित चाहिँ जटिल समस्याहरू, खास गरी लिम्पियाधुरा, लिपुलेख र कालापानीदेखि कोभिडसम्मका यी समस्याहरूलाई प्रतिपक्षको समेत सुझाव लिएर सबैलाई सम्हाल लिएर जान सक्नु पर्थ्यो। त्यो नसकेको हुँदाखेरि हामी अहिले यो स्थितिमा पुगेका छौँ। राजनीतिप्रति प्रधानमन्त्रीज्यूले त भनिरहनु भएको छ त, प्रधानमन्त्रीज्यूले त भनिरहनु भएको छ त, मैले त सम्पूर्ण काम गरेकै छु, अहिलेसम्मको सबैभन्दा सफल भनौँ न कार्य मैले नै गरेको छु, मैले गरिरहेको कामहरू क्रियाकलापहरू एउटा उदाहरणीय छन् भनेर पनि विभिन्न सभा सम्मेलनमा भनिरहनु भएको छ त। यति राम्रो काम गर्दा गर्दै पनि तपाईँले किन साथ नदिनु भएको? होइन, नियमित कामहरू भएका छन्। भीमसेन थापाको पालामा बनेको धरहरा भूकम्पले क्षति भएको थियो। पुनर्निर्माण प्राधिकरणले हाम्रा कतिपय विदेशी मित्र राष्ट्रहरूले सहयोग गर्नुभयो, त्यसको संयोजन गर्ने काम भएको छ। कुनै त्यस्तो नयाँ काम होइन। केही ठुल्ठुला बाटाहरू फराकिला बनाउने कामहरू भएका छन्। पहिले नै निर्माण भएका बाटाहरू फराकिला बनेका छन्, त्यो पनि कुनै ठुलो कुरो होइन। ठुलो कुरो केमा हुन्थ्यो भने व्यापार घाटा घटाउन सकेको भए, प्रतिव्यक्ति चाहिँ आय वृद्धि गर्न सक्न पाएको भएदेखि, नेपालको आर्थिक वृद्धि दर निकै तीव्र गतिमा 2 अङ्कको पुर्याउन सक्न पाएको भएदेखि नेपालमा हामीले भने अनुरूपको रोजगारी सिर्जना गर्ने, कमसेकम प्रति वर्ष 7 लाख आसपासको दरले रोजगारी सिर्जना गर्ने भनेका थियौँ। त्यो गर्न सक्न पाएको भएदेखि र कतिपय नेपालका यससित सम्बन्धित विकासका सूचकाङ्कहरू निकै अगाडि बढेको भएदेखि एउटा सफल प्रधानमन्त्रीको रूपमा हामीले मान्न सक्थ्यौँ। तर फेरि पनि यहाँले भने जस्तै पहिले नै बनिसकेका, पहिले नै आयोजना भएर प्रक्रियामा गइसकेका योजनाहरूको उद्घाटन गर्नु, त्यसपछि गएर ती कुराहरूलाई बढी प्रचार गर्नु, जस्तो मेलम्चीकै उदाहरण दिन सकिन्छ। कृष्णप्रसाद भट्टराईको पालादेखि सुरु भएको योजना हो त्यो। धेरै पटक चाहिँ प्रधानमन्त्रीले त्यसको प्रचार गरेको हामी पाउँछौँ। त्यो योजना बन्नु राम्रो हो। त्यो योजनालाई अन्तिमसम्म पुर्याउनु पछिल्लो प्रधानमन्त्रीको हैसियतले उहाँले निर्वाह गरेको भूमिकालाई हामी इन्कार गर्दैनौँ। तर दिनहुँ शिलान्यास गरिरहनु भएको छ, दिनहुँ शिलान्यास गरिरहनु भएको छ प्रधानमन्त्रीज्यूले। तपाईँ भन्नुहुन्छ विकास पहिल्यै भएको भनेर, अहिले केही समय अगाडि कोभिडको कुरालाई पनि लिएर भन्नुभएको छ, हामीले नागरिक सुरक्षित राख्न सफल भयौँ, हामीले कोभिडको खोप कमसेकम मागेरै भए पनि हामीले नागरिक समक्ष पुर्यायौँ भनिरहनु भएको छ। अनि कसरी विकास भएन या काम गर्नु भएन भन्न सकिन्छ त? अरू धेरै अपेक्षा चाहिँ हामीले गरेका थिएनौँ। यी नियमित कतिपय कामहरू सङ्घीय प्रणाली आइसकेपछि विनियोजित भएका बजेटहरू स्थानीय तहमा, प्रादेशिक तहमा र सङ्घीय तहमा विभिन्न आङ्गिक मन्त्रालयमा विनियोजित भएका बजेटहरूको विकास हुनु स्वाभाविक हो। तर अब गुणात्मक रूपमा प्रगति भयो कि भएन भनेर हामीले हेर्नुपर्छ। र हामीले के भनेका थियौँ हिजो यो 5 वर्षमा देशको चाहिँ पूर्वाधारको हामीले शुभारम्भ हामीले गर्ने भनेका थियौँ र 10 वर्षमा मध्यम स्तरको देश बनाउने भनेका थियौँ। घोषणापत्र अहिले पनि छ र 25 वर्षमा समृद्ध मुलुक बनाउने भनेका थियौँ। त्यस अनुरूपको चाहिँ भयो कि भएन भनेर हामीले हेर्नुपर्छ। त्यस कारणले यहाँले कोभिडकै कुरा गर्नुभयो। कोभिडको क्रममा राम भरोसे छ देश। अहिले पनि हस्पिटलमा व्यवस्थित रूपमा बिरामीको उपचार गर्ने प्रक्रिया अगाडि बढेको छैन। दिनहुँ व्यक्तिहरूको मृत्यु भएको छ। तपाईहरु पनि त सत्ताको एउटा पाटो हो नि त, तपाईहरु पनि सत्तामा हुनुहुन्छ। नियमित हुने काम बाहेक गुणात्मक रूपमा जनताले शिक्षा, स्वास्थ्य, रोजगार, खाद्यान्न र आवासको क्षेत्रमा हाम्रो संविधानमा उल्लेख गरेका जनताका मौलिक हकसित सम्बन्धित 5 कुराहरू हुन्। यी 5 कुराको क्षेत्रमा गुणात्मक प्रगति भएको मैले देख्थिन। अब आफ्नो प्रशंसा त गर्न सकिन्छ। तपाईहरु पनि सरकारमा हुनुहुन्छ, खोइ त तपाईहरुले भनेको, खोइ त तपाईहरुले हामीले भनेकै थियौँ। मैले यहाँलाई हामी सरकारमा थियौँ। सरकारमा हुँदाखेरि कति पटक चाहिँ मैले पनि 8-10 पटक प्रधानमन्त्रीलाई भेटेँ। हामीले चाहिँ अलिकति घोषणा पत्रमा गरे अनुरूप नीति कार्यक्रम बनाऊ, हामीले भनेको समाजवाद उन्मुख राज्य प्रणाली ल्याउनुको निम्ति
हामी त्यो दिशा अनुरूप चाहिँ दीर्घकालीन योजना अनुरूप अहिले यो गर्ने भनेर अगाडि बढौँ भनेर हामीले भनेका थियौँ। अनि के भयो, प्रधानमन्त्रीले मान्नु भएन या गर्नु भएन त्यो क्रियाकलाप? प्रधानमन्त्रीले आफ्नो हिसाबले गर्नुभयो। सरकारमा हुँदासम्मको जस अब जस दुइटै लिनुपर्छ, केही पनि काम भएनन् भन्न मैले निरपेक्ष आलोचना गर्न खोजेको होइन। तर यो भन्दा दुई तिहाईको हैसियत भएको सरकारले धेरै राम्रा कामहरू, महत्त्वपूर्ण कामहरू उल्लेखीय रूपमा हामी गर्न सक्ने अवस्थामा हामी थियौँ। तर त्यो हुन नसक्नु नै दुर्भाग्य। देवेन्द्रजी, कहाँनिर चुक्नु भयो, कहाँनिर रोबेल लिनुभयो? जनताले त अहिले यति बेला चाहेको यस्तो स्थितिको, यो अहिले जुन स्थितिको राजनीति भइरहेछ त्यो जनताले चाहेको अवश्य पनि होइन। झन्डै 2/3 सरकार अहिलेसम्मको सबैभन्दा बलियो सरकार भनेर मतदान गरेका त्यो जति पनि मतदान गर्ने व्यक्तिहरू हुनुहुन्छ या आम नागरिक हुनुहुन्छ, उहाँहरूलाई तपाईँले अब के जवाब दिने, कसरी फेस गर्ने अब आउने निर्वाचनमा? कहाँनिर चुक्नु भयो तपाईँहरू? दुःखका साथ हामी आत्मालोचित भएर जान्छौँ जनताको बीचमा। कम्युनिस्टको सिद्धान्त नै आत्मआलोचना मात्रै हो र? एकाध व्यक्ति विशेषलाई मात्रै आलोचना गरेर सबै चाहिँ असल थियौँ भनेर पुष्टि गर्दाखेरि जनताले पत्याउने स्थिति रहँदैन। हामीले जुन उद्देश्य सहित, पवित्र चाहना सहित पार्टी एकता गरेर 2/3 मत जनसमुदायसँग माग गरेका थियौँ। जनसमुदायले त्यसलाई समर्थन गर्नुभयो, हामी आभारी छौँ। तर त्यस अनुरूपको चाहिँ व्यवस्थापन गर्न सक्ने काममा हाम्रो पनि कहीँ न कहीँ अभाव, कमी कमजोरी छ, हामी त्यसलाई रियलाइज गर्छौँ। तर फेरि पनि मुख्य जिम्मेवारी कसको हो त भन्दा मुख्य जिम्मेवारी प्रधानमन्त्रीज्यूको हो। प्रधानमन्त्री भनेको कार्यकारीको जिम्मेवारी हो। पार्टीको पनि 1 नम्बरको अध्यक्ष, संविधानमा के अरे विधानमा नलिएको भए पनि आफै चाहिँ 1 नम्बरको पहिलो अध्यक्ष म हुँ भनेर उहाँले बारम्बार भन्ने गर्नुहुन्थ्यो। त्यसकारणले अलिकति आफ्नो पार्टी, आफ्नो दल, प्रतिपक्षीहरूलाई समाज लिएर गएको भएदेखि हुन्थ्यो। म तपाईँलाई स्मरण गराउन चाहन्छु, भदौमा भएको चाहिँ स्थायी समितिको झन्डै 1 महिना लामो बैठकले प्रधानमन्त्रीलाई सकुशल काम गर्नको निम्ति संस्थागत निर्णय गरेका थियौँ। पार्टीका कुराहरू अरू कमरेडरले चलाउनुहुन्छ, तपाईँले चाहिँ यो बाँकी रहेको समय अझ बढी चाहिँ सरकारलाई प्रभावकारी बनाउनुहोस्, हामी चाहिँ पुरै साथ दिन्छौँ भनेर हामीले चाहिँ उहाँलाई समर्थन गरेका थियौँ। प्रधानमन्त्रीजीले त मलाई काम गर्न दिएन, साथ पाएन भन्नुभयो त, किन त्यस्तो भन्नुभयो? प्रतिनिधि सभा भङ्ग गरेर अर्कै कोर्सतिर त्यसलाई लिएर जानुभयो। त्यसकारणले पनि विकास निर्माणका कामहरू र जनताका गुनासोका कामहरू अपेक्षित रूपमा सम्बोधन हुन सकेनन्। त्यसैले तत्त ठाउँमा जसले जे जिम्मेवारी लिएका थियौँ त्यसलाई रियलाइज गरेर जानुपर्छ जनताको बिचमा। हजुर, काम गर्न पाएन भन्दै हुनुहुन्छ, तपाईँहरूलाई ठ्याक्कै चित्त नबुझेको चाहिँ कहाँनिर हो? के कारणले चाहिँ प्रधानमन्त्रीज्यूले गरेको कुरा चित्त बुझ्दैन? यो प्रश्न चाहिँ तपाईँले राख्नु भएकोमा जनसमुदायले सुन्नु भएको छ। रेल ल्याएर गुडाउनलाई हामीले छेकेका थियौँ, कहीँ अवरोध पैदा भएको थियो। ज्येष्ठ नागरिकहरूलाई 5,000 भत्ता पुर्याउने कुरा हामीले गरेका थियौँ, कसैले अवरोध गरेको थियो, बरु गर्नुहोस् भनेर हामीले जोड गरेको पहिलो बजेटमै त्यो कुरा छुट्यो। र वार्षिक चाहिँ 7 देखि 8,000 एभरेज के अरे लाख 7 देखि 8 लाखलाई एभरेज रोजगार दिएर विदेशमा रहेका हाम्रा युवा नागरिकहरूलाई नेपालमै फिर्ता गराएर रोजगार सिर्जना गर्ने कुरा भनेका थियौँ। हामीले चाहिँ हात बाँध्यौँ। त्यसको साथसाथै उहाँले कहिले पानीको कुरा, कहिले बिजुलीको कुरा, कहिले घर घरमा ग्यास पाइपको कुरा गर्नुभएको थियो। हामीले कहीँ कतै अवरोध सिर्जना गरेका छौँ र कुनै नीति कार्यक्रम बजेट फेल बनाएर असहयोग गरेका छौँ र कुनै पार्टी कमिटीको बैठकमा उहाँले देशको निम्ति मैले यस्तो काम गर्छु भनेर गरेको प्रस्ताव हामीले असहयोग गरेका थियौँ र त्यस्तो भए प्रधानमन्त्रीज्यूले झुट बोल्नु भएको हो त, मलाई काम गर्न दिएनन् भनेर? लिपु लेख र काला पानीको बारेमा उहाँले चाहिँ नीति कार्यक्रममा लेखेर लिएर आउनुभयो। सदनमा सबै दलले 100% सबै दलले समर्थन गरे हो नि, कहाँ कसले छेकेका थियो काम गर्नलाई? त्यसकारणले मन परी गर्नुको निम्ति दलहरूले चाहिँ मलाई सहयोग गरेनन्, आन्तरिकमा सहयोग गरेनन् भन्ने कुरा उहाँले जो राख्दै आउनुभएको छ त्यो कुरा 100मा 100 गलत, झुटो। हजुर, जस्तै माधव नेपाल समूहले चाहिँ यदि फ्लोर क्रस गर्यो भने त कारबाहीमा त स्वतः पर्नुहुन्छ, तर कारबाहीमा परिसकेपछि चाहिँ फेरि माओवादी केन्द्र लगायतका अन्य मान्छेसँग मिलेर अर्को समूह बनाएर या केही गरेर काम गर्ने त्यस्तो प्लानिङ केही छ कि के छ? अलिकति जनतालाई चाहिँ अन्यल भयो क्या, किनभने आफ्नै पार्टीभित्रको नेताहरूले पनि अलिकति अहिले सामूहिक राजीनामा दिने जस्ता कुराहरू आइरहेछन् सामाजिक जर्नलमा। के छ, तपाईँहरूसँग केही कुराकानी भएको छ त्यो विषयमा? यदि उहाँहरूले फ्लोर क्रस गरेमा या कुरा चाहिँ उहाँहरूको आन्तरिक कुरा हो यो, खास गरी नेकपा एमाले भित्रको चाहिँ अन्तर्विरोध, त्यहाँभित्रका मतभेदहरू, त्यहाँभित्रका साथीहरूको परिस्थितिको कहीँ न कहीँ आकलन गर्ने, त्यसलाई निर्णय गर्ने उहाँहरूकै जिम्मा छ। हामीले कसैको दल अरू दललाई चाहिँ टुटाउनु फुटाउने कुनै पनि काम गर्दैनौँ। प्रधानमन्त्रीलाई पनि हाम्रो विशेष अनुरोध छ, आफ्नो प्रचण्डजीले त खुलेर भन्नुभएको थिएन र देवेन्द्रजी? प्रचण्डजीले त खुलेर भन्नुभएको थियो, मैले जे भन्छु माधव नेपालले त्यही गर्नुहुन्छ, मेरो इसारामै चलिरहेछ एमाले भनेर भन्नुभएको थियो नि त केही समय अगाडि। भनेपछि दल फुटाउने
होइन फेरि पनि म तपाईँलाई भन्न चाहन्छु फेरि पनि यो टुटफुट र विभाजनको श्रृङ्खलामा रहेको नेपालको वामपन्थी लोकतान्त्रिक आन्दोलनलाई फेरि पुनर्गठित गर्नको निम्ति माधव नेपालसँग मोहन विक्रमजीहरूसँग पुराना वरिष्ठ नेताहरू हुनुहुन्छ उहाँहरू नारायण बिजुक्सेसँग मोहन वैद्यहरूसँग विप्लवहरूसँग इभन चाहिँ अब अहिलेको प्रतिगमनकारी क्रियाकलाप गल्ती हो भनेर आउनुहुन्छ भनेदेखि केपी ओली र उहाँको समूहसँग हामी फेरि चाहिँ कुराकानी गरेर यो टुटफुट र विभाजनतिर होइन कि एकीकरणको प्रक्रियाद्वारा अझ बृहत एकीकरणको प्रक्रियाद्वारा हामी 1 2 3 4 5 मा भनिदिनु पर्दा तपाईहरुले के गर्दै चाहिँ मिल्ने देवेन्द्रजी ठ्याक्कै 1 2 3 4 5 मा भनिदिनु पर्दा चाहिँ तपाईहरु प्रधानमन्त्रीज्यूले के कुरा मान्दिए या के कुरा तपाईहरुको हिसाबले गर्दिए भने चाहिँ तपाईहरु फेरि पनि पार्टी एक हुन सक्ने सम्भावना छ भनिदिनुस् न तपाईहरुलाई चित्त नबुझेको कहाँनेर वास्तवमा पार्टीको निर्णय कार्यान्वयन गर्नु पर्थ्यो अहिले पनि मैले भने दोहोर्याएर भन्न चाहन्छु भदौमा गरिएको पार्टीको निर्णय उहाँले कार्यान्वयन गर्नु भएन पुष्प कमल दाहालका कमजोरी होला तर 5 वर्ष तपाईले प्रधानमन्त्री चलाउनुहोस् हामी पुरै सहयोग गर्छौं भनेर सार्वजनिक रूपमा तपाईहरुको बीचमा प्रचण्डजीले भनेको कुरा सार्वजनिक नै छ माधव नेपालजीले कुनै पद खोज्नु भएको थिएन उहाँ वरिष्ठ नेताकै रूपमा रहनुहुन्थ्यो र उहाँले अलिकति पार्टी र सरकारको स्वामित्वमाथि खोज्नु भएको पद खोज्नु भएको होइन यी कुरा सच्याउनु पर्थ्यो यी कुरा सच्याएर अगाडि बढेको भएदेखि सम्हाल्न सकिन्थ्यो दोस्रो यहाँले भने जस्तै संसद विघटन गर्नेतिर होइन कि पार्टीका नेताहरूका कुरा सुनेर प्रतिपक्षका कुरा सुनेर लोकतान्त्रिक प्रक्रिया अनुरूप कहीँ न कहीँ अरूका कमजोरी छन् भने आलोचना गर्ने आफूप्रति चाहिँ कहीँ न कहीँ कमजोरी भयो भनेर प्रश्न उठाउँछन् भनेदेखि त्यसलाई रियलाइज गर्ने प्रक्रियातिर जानु पर्थ्यो तेस्रो अदालतले संसद पुनर्स्थापन गरिसकेपछि उहाँले चाहिँ खास गरी म पार्टी एकताको पक्षमा छु मलाई पद प्रतिष्ठा भन्दा पनि म वास्तवमा यो नेकपालाई म एकीकृत राख्न चाहन्छु म जुनसुकै पद छोड्न तयार छु भनेको भएदेखि एउटा वातावरण बन्थ्यो त्यो पनि उहाँ भन्न तयार हुनु भएन सम्भवतः मदन भण्डारी पुष्पलाल मनमोहनजीहरू भएको भएदेखि त्यो महानता देखाउनुहुन्थ्यो होला उहाँले चाहिँ म बरु प्रधानमन्त्री छोड्न तयार छु तर पार्टी एकता बचाउँछु भनेको भएदेखि नैतिक प्रश्न सबैलाई हुन्थ्यो र सबैले वाइ संस्थागत रूपमा नै कुनै उहाँको समूहले भन्दा पनि सबैले चाहिँ उहाँलाई प्रशंसा गर्ने स्थिति बन्थ्यो यी कुराहरू नगरेको हुँदाखेरि उहाँप्रति हामी असन्तुष्ट बनेका हौं हजुर जस्तै उपेन्द्र यादवजी र प्रचण्डजीले माधव नेपाललाई भन्नुभएको छ रे तपाईहरु सामूहिक राजीनामा दिनुस् विश्वासको मत प्रधानमन्त्रीज्यूले लिन सक्नुहुन्न हामी तपाईलाई साथ दिन्छौं भन्ने किसिमका कुराहरू पनि अहिले समाचारमा आइरहेका छन् साच्चै यो कुरा हो या होइन के छ तपाई पनि पार्टी भित्र हुनुहुन्छ तपाईलाई केही जानकारी त भयो होला के कुरा यहाँले भन्नुभयो जस्तै विभिन्न पक्षहरुसँग अहिलेको तरल राजनीतिक परिस्थितिको बारेमा विभिन्न पक्षहरुसँग कुरा भएको छ र हामीले उपेन्द्र यादवसँग मात्रै होइन संस्थागत रूपमा नै जनता समाजवादी पार्टीसँग पनि कुरा गरेका छौं एमालेका विभिन्न पृष्ठभूमिका साथीहरुसित पनि कुरा गरेका छौं र त्यसको साथसाथै प्रदेश सरकारको प्रसंगमा लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको किचलो अहिले पनि बाँकी नै छ त्यहाँ पनि हामीले अलिकति नैतिकताको प्रश्न अनुरूप चाहिँ कुराकानी गरिराखेकै छौं त्यसकारणले उपेन्द्र यादवसँग मात्रै होइन कि माधव नेपालजीसित मात्रै होइन कि शेरबहादुर देउवासँग मात्रै होइन कि देशका प्रमुख राजनीतिक पार्टीहरुसँग अहिलेको चाहिँ जटिल राजनीतिक परिस्थितिको बारेमा यसलाई समीक्षा गरेर सम्हाल्ने बारेमा सबैसँग हामीले कुराकानी गरेका छौं कतिको सम्भावना छ देउवाजी प्रधानमन्त्री बन्ने र अहिलेको केपी शर्मा ओली प्रधानमन्त्रीबाट हट्ने कतिको सम्भावना छ के देख्नुहुन्छ तपाईले राजनीतिक अवस्था बुझिरहनु भएको छ अब त केही समय छ कतिको सम्भावना देख्नु भएको छ तपाईहरु लागिरहनु भएको छ निरन्तर संसद पुनर्स्थापना गरिसकेपछि स्वाभाविक रूपमा प्रधानमन्त्री संघीय संसदभित्र अल्पमतमा हुनुहुन्छ त्यसकारणले सम्भावना कतिको भन्ने प्रश्न नै भएन उहाँ स्वाभाविक रूपमा अल्पमतमा हुनुहुन्छ र उहाँले 30 दिनभित्रमा विश्वासको मत लिनु पर्थ्यो त्यो लिनु भएन 27 गते विशेष अधिवेशन बोलाइएको छ त्यसो भएर विशेष अधिवेशन आसपासतिर कहीँ न कहीँ उहाँले सदनभित्रको त्यो अल्पमतको अवस्थालाई कसरी फेस गर्नुहुन्छ उहाँको कुरा हो अरु दलहरुले पनि छलफल चलाउँदैछन् फेरि पनि सुनिदैछ संसद भङ्गको कुरा फेरि पनि अर्ली इलेक्सनको कुरा अथवा चाहिँ तुरुन्तै चुनावको कुराको प्रसंग पनि चल्दैछ सकेसम्म चाहिँ नैतिकताको कटघरामा उभिएर आफूले राजनीति गर्नु नै भविष्यमा आफ्नो समर्थकलाई बचाउनु उचित हुनेछ त्यसकारणले किन अहिले आएर प्रधानमन्त्रीजीले चाहिँ विश्वासको मत लिन खोज्नु भएको तपाईलाई के लाग्छ किन लिन खोज्नु भएको होला अहिले आएर चाहिँ विश्वासको मत बुझे अनुसार उहाँले चाहिँ अहिले पनि भनिसके नि मैले संविधानको धारा 76 को 3 अनुरूप चाहिँ ठूलो दलको सरकार चलाउने र त्यो सरकारले नै आगामी निर्वाचन को घोषणा गर्ने कहीं न कहीं उद्देश्य रहेको हुँदाखेरि
उहाँले चाहिँ विशेष अधिवेशन बोलाएको हुनसक्छ। मैले अनुमानको रूपमा यो भने, अब किन बोलाउनु भयो भन्ने कुरा त प्रधानमन्त्रीले जानकारी दिने कुरा भयो। तर फेरि पनि ठुलो दलको हैसियतले विश्वासको मत प्राप्त भएन भने धारा 76 को 3 अनुरूप सरकार बनाएर फेरि पनि यही सरकार रहन्छ भन्ने उद्देश्यले उहाँले विशेष अधिवेशन बोलाएको हुन सक्छ। अलिकति एमसीसी को उलाई पनि जोड्छु, विषयलाई पनि जोड्छु। एमसीसी पास गराउन निरन्तर लागिरहनु भएको छ नि, एमसीसी पास गर्नुहुन्छ या हुँदैन, के गर्नुपर्छ जस्तो लाग्छ? एमसीसी को विषयमा केही भनिदिनुस् न। हैन, एमसीसी अब आफैमा त्यो मिलेनियम कर्पोरेसन च्यालेन्ज भनेर आएको चाहिँ एमसीसी प्रति हाम्रो नेगेटिभको कुरा त छैन, तर जुन सम्झौता भयो, जसले सम्झौता गर्नुभयो त्यति बेला सम्झौता गर्नेहरूले अलिक परिपक्वतापूर्वक सम्झौता नगरेको र त्योसित सम्बन्धित त्यसको निर्माण प्रक्रिया, त्यसको चाहिँ कानुनी कतिपय अप्सनहरू, विदेशी कतिपय दात्री राष्ट्रहरूले दिने डोनेसनको रूपमा नभएर बाध्यकारी रूपमा चाहिँ केही बुँदाहरू नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता, नेपालको अखण्डतालाई कहीँ न कहीँ आँच पुर्याउने गरी त्यस प्रकारका प्रावधानहरू उल्लेख गरेर एमसीसी सम्झौता गरिएको हुँदाखेरि विशुद्ध डोनेसनको रूपमा मात्र त्यो आउँछ भनेदेखि त हामीलाई केही आपत्ति छैन। तर ती सम्झौताहरू जो गरिएको छ ती सही छैनन्। त्यसकारण ती सम्झौताहरू विचार गरेर मात्रै त्यसलाई ल्याउनुपर्छ भन्ने पक्षमा हामी छौँ। हामी संयुक्त रूपमा नेकपा हुँदाखेरि नै कार्यदल बनेर कार्यदलले दिएको सुझाव पनि यही थियो। जस्तो उदाहरणको निम्ति त्यसलाई फेरि पछि फेर्नु पर्यो अथवा बदल्नु पर्यो, कुनै अप्ठ्यारो पर्यो भने नेपालले चाहिँ फेरि सदनमा लिएर गएर नेपालको स्वामित्वमा रहेको सदनले समेत त्यसको बारेमा कुनै छलफल गर्न नपाइने गरी जुन सहमति गरिएको छ त्यस्ता प्रावधानहरू हटाउनुपर्छ। ती प्रावधान नहटाइकन हुबहु लागू गरियो भनेदेखि नेपालमा कहीँ न कहीँ चाहिँ यो एमसीसी मार्फत अनावश्यक रूपमा विदेशी चलखेल बढ्छ भन्ने कुरा भएको हुँदाखेरि ती प्रावधान हटाएर हामी अगाडि बढ्ने भनेका छौँ। समयका एउटा सामाजिक सञ्जालमा भिडियो पनि भाइरल भयो होइन, प्रचण्डजीले चाहिँ बोल्नु हुँदैन भनेर पनि इसारा गर्नु भएको छ एमसीसी को विषयमा। तपाईँले चाहिँ केही बुदागत हिसाबले सच्याउनुपर्छ भन्दै हुनुहुन्छ। ठ्याक्कै भन्नु पर्दाखेरि एमसीसी अहिले यदि कुनै पनि बुदा सच्याएन भने, जुन एउटा एग्रिमेन्ट पेपर छ त्यो एग्रिमेन्ट पेपरको एकर्डिङ कुनै पनि बुदा सच्याइन भने नेपालको लागि फाइदा त अवश्य देखिँदैन। तपाईँले भनेअनुसार केही कुराहरू सच्याउनु पर्नेछ भन्नुहुन्छ। कुन बुदामा चाहिँ सरकारले जोड दिनुपर्छ जस्तो लाग्छ? किनभने जनता अझै पनि अन्यलमा छन्। सरकारको केही पक्ष त्यसको चाहिँ स्वामित्व, त्यसको चाहिँ स्वामित्व नेपाल सरकार मातहत रहनुपर्छ। तर नेपाल सरकारले भोलि कुनै पनि बेला त्यो सम्झौताप्रति कहीँ न कहीँ नेपालको सार्वभौमिकता, नेपालको अखण्डता वा नेपालको आर्थिक प्रणालीमा कुनै के असर गर्ने प्रकार रह्यो भनेदेखि नेपाली संविधान अनुरूपकै नेपालको लोकतन्त्रको सर्वोच्च निकाय संसद हो, संसदले त्यसको पुनर्विचार गर्न पाउने प्रावधान हुनुपर्छ। त्यो प्रावधान चाहिँ पुनर्विचार गर्न नपाइने गरी जुन चाहिँ गरिएको छ यस्ता चाहिँ 3-4 बुँदाहरू हट्नुपर्छ र सच्याउनुपर्छ भन्ने कुरामा हामी अहिले पनि अलिकति प्रसङ्ग चुनावतिर जोड्छु र जनताको प्रश्नतर्फ पनि लाग्छु। जनताहरूको माग यति बेला चुनाव होइन नि, कि जनताको माग चुनाव नै हो। राजनीति बनाउनलाई आफ्नो सत्ता र स्वार्थ टिकाउनको लागि फेरि पनि जनता समक्ष चुनाव गर्नु चाहिँ उचित हुन्छ अहिलेको समयमा? देवेन्द्रजी के हुन्छ भन्नुहोस् त। चुनाव होइन, अहिले जनताले त वास्तवमा विकास, समृद्धि र सुशासनको अपेक्षा गरेका थिए। नेपालमा राजनीतिक स्थायित्व अपेक्षा गरेका थिए। जनताले कमसेकम न्यूनतम शिक्षा, स्वास्थ्य, रोजगार, खाद्यान्न, आवास जस्ता महत्त्वपूर्ण विषयहरूमा राज्यको उपस्थिति, नागरिकले प्रत्यक्ष पहुँच हुने गरी त्यो माग गरेका थिए। त्यो माग गरे अनुरूप हामी गर्छौँ भनेको हुँदाखेरि नेकपालाई जनताले 2/3 दिएका हुन्। त्यसको व्यवस्था गर्न सक्नु पर्थ्यो। त्यसको म्यानेज गरेर त्यसलाई व्यवस्थित प्रकारले अगाडि बढाएर नेकपाको नेतृत्वको अहिलेको बहुमतको 2/3 हैसियतको सरकार नेपाली काङ्ग्रेसको प्रतिपक्षलाई 5 वर्षको निम्ति तिमीहरू यो ठाउँमा बस भनेर जनताले भनिसकेको हुँदाखेरि हामी चाहिँ कहीँ न कहीँ 5 वर्षसम्म चुनावको कुरा भन्दा पनि जनताको त्यो जनादेशलाई आत्मसात गर्नु नै जनताप्रतिको उत्तरदायित्व हुन्छ। त्यही रूपमा हामीले बुझेका छौँ। अहिले चुनाव भन्दा पनि अहिले भर्खरैकै कुरा गर्नुहुन्छ भनेदेखि त यो कोभिडको महामारी यसले पारेका प्रभावहरूलाई नियन्त्रण गर्नको निम्ति
सरकारले गम्भीरतापूर्वक सबै पार्टीहरूलाई लिएर देवेन्द्रजी तपाईँ चुनावभन्दा यो कुरातिर अगाडि बढ्न हजुर चाहन्छु। तपाईहरुले पनि त गर्नु भएन नि जब प्रधानमन्त्रीज्यूले चाहिँ प्रतिगमन विरुद्धको कदम उठाउनु भएको थियो त्यति बेला तपाईहरुले गाउँ गाउँबाट कार्यकर्ताहरू भेला गर्नुभयो गाउँ गाउँबाट कार्यकर्ताहरूलाई गाडी बुक गरेर बस्ने खाने व्यवस्थाका सहित तपाईहरुले काठमाडौँ भित्र आउनुभयो तर अहिले त्यही जनता गाउँ जान पाएका छैनन् नि अक्सिजन पाएका छैनन् हस्पिटलका बेड पाएका छैनन् नि खोइ त तपाईहरुले के गर्नुभयो तपाईहरु पनि त एउटा सरकारको पक्ष हो तपाईहरुले के गर्नुभयो किन केही गर्न सक्नुहुन्न त्यो प्रश्न त तपाईहरुप्रति पनि त सोझिएको छ नि त हामीले कोसिस राज्य यस्तो परिस्थितिमा राज्यको सम्बन्धहरू परिचालन नगरिकन सम्भव हुँदैन यहाँले भनेको प्रश्न चाहिँ राजनीतिक रूपमा उपस्थित भएका पार्टीहरूले जनतालाई दुःख पर्दाखेरि त्यसको सम्बोधन हुनुपर्छ भन्ने कुरो जो यहाँले राख्नु भएको छ त्यो जायज छ हाम्रो तर्फबाट नपुगेको कुरा हामी जनताको बीचमा आत्मनिर्भर हुन चाहन्छौँ तर फेरि पनि मुख्य प्रश्न चाहिँ राज्यका सबै निकायहरूलाई ठिक ढङ्गले परिचालन नगरिकन यो विषयको व्यवस्थापन गर्न सकिने त्यसकारणले यसको संयोजन गर्ने चाहिँ भूमिका भनेको सरकारको हुनु पर्थ्यो सरकारले संयोजन गरे हामी जसरी पनि सरकारलाई सहयोग गर्न यो मामलामा अरू विषयमा विमति भए पनि महामारी भनेको चाहिँ सबैको साझा विषय हो यसलाई चाहिँ नियन्त्रण गर्नुको निम्ति चिकित्सकहरूले र प्राविधिकहरूले भने अनुरूप हाम्रो तर्फबाट के सहयोग गर्नुपर्छ सरकारलाई हजुर जस्तो प्रधानमन्त्रीज्यूले भन्नुभएको छ यदि मैले विश्वासको मत लिन सकिनँ भने म विपक्षमा बस्न तयार छु भनेर कतिको सम्भव छ कतिको सम्भव देख्नुहुन्छ यो कुरालाई तपाईँ होइन यो त अर्को कुनै विकल्प छैन जसले बहुमत पुर्याउँछ उसले सरकार चलाउने हो जसले बहुमत पुर्याउन सक्दैन ऊ प्रतिपक्षमा बस्ने विपक्षमा बस्ने हो यो हाम्रो संविधानको नियमै हो त्यसकारणले प्रधानमन्त्रीले भनेका कुरा ठिकै ढङ्गले अगाडि बढुन् अप्रिय प्रकारको घटना नहोस् फेरि संसद भङ्ग गर्ने कुरा प्रसङ्ग चलेको छ हो होइन हामीलाई थाहा छैन फेरि चाहिँ सङ्कटकालको कुरा चल्दैछ स्वास्थ्य सङ्कटकालको कुरा अब अरू कुनै त्यस प्रकारका अप्रिय प्रकृतिका घटनाहरू नघटुन् संविधानमा उल्लेख भएको लोकतान्त्रिक प्रणाली अनुरूपको पक्ष र प्रतिपक्ष भएर प्रतिस्पर्धा गर्ने कुरा जायज नै हुन्छ लोकतन्त्रमा त्यो प्रक्रियालाई अगाडि बढाउनुको निम्ति प्रधानमन्त्रीले गरेको प्रतिबद्धता लागू होस् म त्यही कामना प्रकट माओवादी केन्द्र अर्ली इलेक्सनमा जान तयार कि नतयार के छ तयार हुनुहुन्छ या हुनुहुन्न यदि अर्ली इलेक्सन भयो भने चाहिँ होइन हामी तयार छौँ कुनै पनि प्रकारको चुनावसँग हामी यो प्रक्रियामा आइसकेपछि डराउने भाग्ने कुरा छैन र हामी प्रतिस्पर्धा गर्न हामी तयार छौँ भर्खरै पनि निकट भविष्यमै राष्ट्रिय सभाको चुनाव हुँदैछ खाली भएको ठाउँमा हामी प्रतिस्पर्धा गर्ने भनेकै छौँ चुनावदेखि भाग्ने डराउने भने होइन हामी प्रतिस्पर्धा गर्न तयार छौँ तर अहिले चुनाव होइन अहिले चाहिँ यो कोभिड नियन्त्रण जनतालाई स्वास्थ्यको चाहिँ प्रत्याभूति दिलाउनु आर्थिक जुन प्रकारको चौपट अवस्था बन्दैछ त्यसलाई नियमन गर्नु नियन्त्रण गर्नु र त्यसलाई कमसेकम जोगाएर लिएर जानु अहिलेको चाहिँ आवश्यकता हो त्यसकारण चुनावतिर भन्दा पनि देशका जल्लबल्ल यी समस्याहरू वरिपरि केन्द्रित हुन नै आजको अहिलेको हजुर आफ्नो कुर्सी र सत्ताका लागि विभिन्न नेताहरू नेताका घर दैलो गर्दै हुनुहुन्छ यति बेला तपाईहरु भेला आफ्नो पार्टीको एउटा मिटिङहरू गर्दै हुनुहुन्छ यसले त झन् कोभिडको रिस्क बढेन र जनतालाई कोठाभित्र थुन्ने नेताहरू चाहिँ खुलेआम बाहिर बाहिर घर दैलो कार्यक्रम गर्ने जनतामा के पर्छ असर यसले हामीले प्राविधिकले भने अनुसार नै गरेका छौँ सरकारले नै एकातिर चाहिँ यस प्रकारका निर्देशनहरू जारी गर्ने अर्कोतिर चाहिँ फेरि पार्टीका गतिविधिहरू गर्ने काम चाहिँ सरकारले नगरोस् हामीले काहीँ पनि गरेका छैनौँ पार्टीका सबै गतिविधिहरू अहिले स्टप छन् बरु सम्भव भएसम्म पार्टीका साथीहरूलाई जनतालाई परेका समस्याहरू खास गरी कोभिडसित सम्बन्धित चाहिँ अप्ठ्याराहरूलाई सहयोग गर्नको निम्ति अपिल गरेर पार्टीका सबै गतिविधिहरू हामीले रोक्छौँ हजुर किनभने धेरै पार्टीका वरिष्ठ नेताहरूलाई कोभिड लागिसकेको भन्ने समाचारहरू आइरहेको बेला तपाईहरुले विभिन्न भनौँ न अब गुटगत मिटिङ गर्दिदा या एउटा पार्टीगत मिटिङ गर्दिदाखेरि जनमानसमा चाहिँ अलिकति नराम्रो चेतना फैलिने भएको भएर मात्र मैले तपाईलाई भनेको यस्ता किसिमका क्रियाकलापहरू त नेताहरूबाट पनि रोकिनु पर्यो नि त उहाँहरू आफैले आदेश दिने उहाँहरूले आफैले निषेधाज्ञा घोषणा गराउने अनि अहिले आएर कोभिडको बेला उहाँहरू आफ्नो कुर्सी टिकाउनका लागि घरदैलो कार्यक्रम गर्दा त जनताले भोलि अर्थ कसरी लाउँछन् तपाईँ आफै बुझ्न पनि सक्नुहुन्छ के भन्न चाहनुहुन्छ सम्पूर्ण जनतालाई या पार्टीका नेताहरूलाई अहिले भइरहेको महामारी र यो राजनीतिक अवस्था हेर्दाखेरि त्यसकारणले यो महामारी निकै दोस्रो चाहिँ प्रहरको रूपमा फैलिँदै गएको र निकै दुःखद प्रकृतिका घटनाहरू पनि हामीले सुनेको हुँदाखेरि अहिले चुनावको कुरा जमघट हुने कुरा भेला हुने कुरा हामीलाई चिकित्सकहरूले प्राविधिकहरूले चाहिँ निषेध गर्नुभएको छ त्यसो भएको हुँदाखेरि यो राजनीतिलाई सम्हालेर नैतिकताको राजनीति गर्ने जनताप्रतिको निष्ठाको राजनीति गर्ने र सरकारमा केही समय टिकिरहनु वा टिक्नको निम्ति अरू पक्ष जाने कुरामा प्रतिस्पर्धा गर्नु भन्दा पनि यो चाहिँ फैलिरहेको महामारीको बारेमा राष्ट्र नै एकजुट भएर चाहे चाहिँ राजनीतिक पार्टी हुन् चाहे प्राविधिकहरू हुन् चाहे मानवाधिकार कर्मीहरू हुन् चाहे बुद्धिजीवीहरू हुन्
चाहे कूटनीतिक क्षेत्रका हुन्, सबै चाहिँ जनसमुदायहरू एकजुट भएर चिकित्सक प्राविधिकले भने अनुरूप अगाडि बढेर मात्रै हामी यसलाई नियन्त्रण गर्न सक्छौँ। यसलाई कहीँ कतै पनि उल्लङ्घन गर्नुहुन्न। यसको निम्ति सरकारले अझै पनि संयोजनकारी भूमिका निर्वाह गरोस्, हामी सहयोग गर्न तयार छौँ। म दोहोर्याएर यो भन्न पनि र प्रतिबद्धता व्यक्त गर्न। हजुर, तपाईँको नजरमा प्रधानमन्त्री केपी शर्मा ओली सफल प्रधानमन्त्री कि असफल प्रधानमन्त्री? ठ्याक्कै भन्नुपर्दा, भूमिका नबाँधेर भन्नुपर्दा। मैले अहिले पनि भनिसकेँ, यहाँले चाहिँ हिसाब गरेर हेर्नुभयो भने नेपालका प्रधानमन्त्रीहरू मध्ये अब थोरै दिन मात्रै बाँकी छ गिरिजा प्रसाद कोइराला पछि दोस्रो लगातार भएको प्रधानमन्त्रीको रूपमा केपी ओली चाहिँ हुनुहुन्छ। समयको हिसाबले अरू धेरै सरकार फेरबदलको प्रसङ्गमा केही समय हुने केही समय छोड्ने स्थिति रहेर 3वटा लगातार चाहिँ नीति कार्यक्रम र बजेट प्रस्तुत गरेको यो सरकार भएको हुँदाखेरि यो सरकारले यति बलियो अवस्था प्राप्त गरेको विगतको सरकार जस्तो नभएको सरकार भएको हुँदाखेरि यो सरकार सफल सरकारको रूपमा मैले बुझ्दिनँ र एकदम मध्यम सरकारको रूपमा र पछिल्लो स्थितिमा त यति बलियो सरकार भएर पनि केही कुराको पनि व्यवस्थापन गर्न नसकेको सरकारको रूपमा मैले। हजुर, तपाईँहरूले अब आउने 27 गते प्रधानमन्त्रीज्यूलाई समर्थन गर्ने या नगर्ने के छ? पार्टीका हिसाबले के कुरा भइरहेछ? हाम्रो समर्थन छैन होइन, हाम्रो त प्रधानमन्त्रीलाई समर्थन छैन। अहिलेको बालवाला प्रधानमन्त्रीले हाम्रो समर्थन छैन। हामीले समर्थन गरेका पनि छैन। यो बिचमा खालि कानुनी हिसाबले विश्वासको मत चाहिँ हामीले फिर्ता लिएका थिएनौँ। त्यो पनि हामीले प्राविधिक रूपमा नै विश्वासको मत फिर्ता लिएर औपचारिक रूपमा नै हाम्रो समर्थन नभएको कुरा सार्वजनिक गरिसक्यो। हजुर, समय दिनुभयो देवेन्द्रजी, धेरै धेरै धन्यवाद। केही जानकारी चाहिएमा फेरि पनि धन्यवाद छ। यहाँले पनि यस्तो बेलामा मेरो आफ्नो केही भनाइहरू राख्न दिनुभएकोमा यहाँप्रति हार्दिक आभार प्रकट गर्दै कोरोना महामारीको बीचबाट ग्रसित हुनुभएका सम्पूर्ण नेपालीहरूको दुःख पीडाप्रति ऐक्यबद्धता सहित मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।